पीडितको संख्या कति छ नेपाली जनतालाई बताउनुहोस् डाटा सेट। नेपालीहरू त के रोग लागेर के अप्ठ्यारो नभइकन त हस्पिटल जाने त हाम्रो चलनै छैन। त्यसले गर्दा पनि शरीरमा भएको सबै अङ्गमध्येमा किडनी एउटा महत्त्वपूर्ण सबैभन्दा बढी चाहिँ प्रत्यारोपण गरिसकेपछि जुन हामीले औषधिहरू खानुपर्छ जुन इम्युनोसप्रेसन सुन्नु भएको लक्षण एउटा मान्छेले एउटा किडनी लियो भने जस्तै अब प्राइमेरी डिजिजहरू नमस्ते। वर्ल्ड हेपाटाइटिस डे को अवसरमा पारेर मार्क इन्टरनेसनल किडनी सेन्टर तथा लायन्स क्लब अफ काठमाडौँ कर्पोरेट नेपाल मिलेर यो पोडकास्ट सञ्चालन गर्दैछौँ। त्यता आज हामीसँग विशेष अतिथि हुनुहुन्छ अमार बडो भाइ डाक्टर अनन्त श्रेष्ठ। आपने की खबर बडो भाइ? आपने इंट्रोडक्शन दे दें। नमस्कार दर्शक, म डाक्टर अनन्त श्रेष्ठ। म हाल चाहिँ कलेज रोग विशेषज्ञको रूपमा चाहिँ कार्यरत छु। हाल चाहिँ मल्का अस्पताल जाउलाखेलमा चाहिँ कलेज रोग सम्बन्धी बिरामीहरूलाई परामर्श दिने गर्छु। त्यही त दाइ, अब तपाईँलाई देखेपछि त बङ्गला त बोल्नै पर्छ है। अब आई एम नट ट्राइङ टु एक्जाइट, तर बङ्गलादेशमा नेपालीले एउटा छाप छोडेको मध्येमा एउटा चाहिँ भनौँ न, म एउटा एकदम इम्पोर्टेन्ट अरू जुनै जसले हेर्ने भनेकै तपाईँ हो होइन डक्टर अनन्त। किनकि डक्टर अनन्त भने गोल्ड मेडलिस्ट, प्राइम मिनिस्टर गोल्ड मेडलिस्ट भने अब डक्टर्सहरूमा नेपालीहरूले गएर बङ्गलादेशमा अरू देशमा गएर गोल्ड मेडल पाउनु भने यो त एकदम गौरवमय काम छ, एकदम भनौँ गौरवमय नेपालीहरूकोमा। अब त्यही भन्दै अब पहिला अब यस्तो उयोहरू गर्नु त्यो त आफ्नो तारिफ त भइरहेको छ है। अब जस्ट आई वान्ट टु से द्याट अब वाइ एमबिबिएस डक्टर चाहिँ कसरी बन्ने इच्छा भयो तपाईँको? तर स्कुल चाइल्डहुडदेखि सुरु गरौँ न। हजुर, राइट। सो अब बेसिकली भन्दाखेरि चाहिँ नि मेडिकल प्रोफेसन भने चाहिँ खास भन्दाखेरि एटलिस्ट के डेभलपिङ कन्ट्री लाइक इन्डिया, नेपाल होइन, हाम्रो यो साउथ एसियन ऊमा चाहिँ बच्चाहरू ऊ भएपछि के बन्ने भन्दाखेरि देव गट भेरी फ्यु अप्सन्स होइन। हुन त अब देयर आर सो मेनी फिल्ड्स लाइक अन्टरप्रेनरसिपदेखि लिएर बिजनेसहरू छ, आइटी इज कमिङ अप एन्ड सबै अलमोस्ट सबै प्रोफेसन्सहरू एकदमै द भेरी हुन्छ नि promising professions also. When we were growing up as a child during school, we didn't have many options. अब हामीलाई एकदम सिक्योर, एकदमै राम्रो र हामीले आइडलाइज गर्ने भनेको प्रोफेसन्स भनेको चाहिँ कि त डक्टर्स, इन्जिनियर र पाइलट नै हुन्थ्यो। वी नेभर थट अफ बिङ अ बिजनेसम्यान, इभन दो आई केम फ्रम अ बिजनेस ब्याकग्राउन्ड होइन। इभन माई मेरो फादरले पनि, मेरो बुवाले पनि बिजनेसै भए पनि मलाई चाहिँ त चाहिँ अब यी मध्ये केही, यो तिनवटा मध्ये केही भन भने जस्तै चाहिँ अप्सन्सहरू दिनुभएको थियो। र पढ्दै पनि कस्तो भने एउटा चाहिँ पढाइको सिलसिलामा एउटा एकाडेमिक कुरा भन्ने चाहिँ आउँदो रहेछ हुन्छ नि पढाइको कुरामा। त्यो गर्दाखेरि हामीले पढेको कुरालाई इन्कर्पोरेट गरेर एउटा प्रोफेसनको ढाँचामा ढाल्ने चाहिँ रियल एउटा चाहिँ प्रोफेसन भन्दाखेरि चाहिँ त्यो के आउँछ त? एउटा मेडिसिन नै आउँछ। किन जहाँ चाहिँ एकदमै पढाइ र एकाडेमिक्सको आधारमा नै सबै कुराहरू चल्छ होइन। सो त्यहाँबाट सुरु भएको हो। र वेन आई फिनिस्ड माई क्लास 10 एसएलसी दिएँ। त्यसपछि अगेन वी डिडन्ट ह्याभ मेनी अप्सन्स होइन। त्यो बेलामा अहिले जस्तो आइबीहरू त थिएन। के गर्ने, साइन्स, कमर्स र आर्ट्स। सो मलाई साइन्स चाहिँ पढ्नुपर्छ भन्ने खास त्यो त होइन, तर आर्ट्समा मलाई के थियो भनेदेखि चाहिँ नि बढी चाहिँ त्यहाँनिर एक्सप्लोरेटरी कुराहरू, डिस्क्रिप्टिभ कुराहरू हुने गर्थ्यो होइन, जहाँ चाहिँ अलिकति मलाई त्यो बोरिङ लाग्थ्यो। जब कमर्सको कुरा आउँथ्यो, एउटा बिजनेस ब्याकग्राउन्ड फ्यामिलीमा ब्रटअप हुँदाखेरि त्यो कमर्सको हुँदा एउटा पोइन्ट अफ टाइममा चाहिँ कस्तो भइसकेको थियो भने यो त म गर्दिनँ भने। सो हामीसँग वाट आई वाज लेफ्ट ओभर विथ वाज साइन्स पढौँ, त्यसपछि आई क्यान गो टु एनी फिल्ड, पछि कस्तो हुन्छ भनेर भयो। सो त्यसपछि मैले चाहिँ काठमाडौँ युनिभर्सिटीमा स्कुल अफ साइन्सेसमा चाहिँ आई स्टार्टेड माई आइएससी। सो आई डिड क्वाइट वेल, राम्रै भयो मेरो आइएससीको एजुकेसन। सो आई अल्सो गट सम डिस्टिङसन्स होइन, ऱ्याङ्किङमा पनि आयो। सो त्यो बेलामा काठमाडौँ युनिभर्सिटीको एउटा के थियो भने, सो टप 3लाई चाहिँ स्कलरसिप जापानमा चाहिँ एउटा अफर गरिन्थ्यो कि हुन्छ एउटा इन्जिनियरिङको लागि भनेर। सो त्यो एउटा अप्सन चाहिँ मलाई ठ्याक्कै मिस भयो, किन आई वाज इन 4th ऱ्याङ्क कि। सो आई मिस द्याट।
त्यसपछि यसो विचार गरेँ सो वाट डु आई डु नाउ होइन भन्दाखेरि अब इन्जिनियरिङ एन्ड उमा टसल भयो र फर्चुनेटली काठमाडौँ युनिभर्सिटीको एउटा राम्रो कुरा चाहिँ के थियो भने त्यो बेलामा चाहिँ बोथ साइन्स र बायोलोजी र म्याथ्स दुवै नै लिनु पर्थ्यो सो आइसकेपछि दुवै फिल्डमा हामीले हात हाल्न पाइन्थ्यो सो आई वाज भेरी गुड इन म्याथ्स एन्ड फिजिक्स होइन र बायोलोजीमा पनि ठिकै थिएँ तर आई वाज बेटर इन फिजिक्स अभियसली इन्जिनियरिङतिर इन्क्लिनेसन चाहिँ थियो सो मैले बाहिरतिर कलेजहरू अप्लाई पनि गरेँ फरेन कलेजहरूमा आई गट एक्सेप्टेन्स एज वेल तर पोइन्ट अफ टाइममा चाहिँ आएर के भयो भनेदेखि चाहिँ नि घरमा बस्दाखेरि चाहिँ नि कुरा गर्दाखेरि चाहिँ नि होइन मेडिसिन नै पढ नि त मेडिसिन इज गुड होइन मेडिसिन नै अलिकति ट्राई गर्नु पर्ला होइन इन्जिनियरिङ त राम्रो त हो तर बाहिर जाँदैछौ बाहिर जानुभन्दा यहीँ बसेर मेडिसिन पढ भन्ने कुरा भयो सो ओके ठिकै छ मलाई मेडिसिनमा अब इन्ट्रेस्ट पनि भएको हो होइन पहिलेदेखि नै अलिकति बच्चादेखिको हामीले ग्रोअप हुँदाखेरि कि त्यो इन्जिनियरिङ कि डक्टर भन्दा डक्टर भएको थियो सो त्यो यसो हेर्दाखेरि चाहिँ नि ठिकै छ जस्तो लाग्यो खास त्यसरी सुरु भएको सुरुदेखि नै म एकदम सेवा गर्छु भनेर त भन्दा पनि किनभने 12 क्लास सकेपछि हामी अनेस्टली भन्दा कोही पनि हामी सेवा गर्छु भन्दा पनि म यो प्रोफेसन लिन्छु म यसमा राम्रो गर्छु भन्ने एउटा भावना आउँछ त्यसपछि सेवा गर्ने भन्ने कुरा त अलि मच्योर भएपछि आउने कुरो हो होइन फ्र्याङ्कली भन्नु कुरा चाहिँ अनि त्यसपछि आई जोइन एमबिबिएस अनि एमबिबिएस गर्दाखेरि त्यसपछि मैले बुझ्न थालेँ कि अनि एक्चुअली मेडिसिन भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ नि इट्स नट जस्ट अबाउट स्टडिज इट्स नट अबाउट साइन्स देयर इज आर्ट देयर इज ह्युम्यानिटी देयर इज साइन्स सबै कुरालाई ब्लेन्ड गरेर जुन कुरा निस्किन्छ त्यो मेडिसिन रहेछ र इट वाज भेरी फेसिनेटिङ इट्स टोटली डिफ्रेन्ट मान्छेले भन्छ टोटली साइन्स मात्र इट्स नट साइन्स इट्स साइन्स इट्स आर्ट कम्प्यासन ह्युम्यानिटी द बिट अफ इकोनोमिक सबै कुराको ब्लेन्ड भएर आउँछ नि त्यो फ्लेभर द्याट इज मेडिसिन विच आई लाइक सो आफ्टर एमबी त्यो पास आउट भइसकेपछि देन आई रियलाइज हो कि ओके मैले मेडिसिन पढेर त राम्रै गरेको रहेछु होइन पछि आई अन्डरस्टुड डिफ्रेन्ट एस्पेक्ट्स अफ ह्युमन लाइफ भन्ने कुरा द्याट्स हाउ आई गट इन्टु एमबिबिएस त्यो त एटलिस्ट रुल आउट गरेर गए पनि यु केम टु एमबिबिएस एन्ड भेरी थ्याङ्कफुल टु द्याट है अब उहाँको कुरा सुने जस्तै गरेर हिज अ मिक्सचर हिमसेल्फ हिज अ मिक्सचर अफ अब ट्यालेन्टेड गुड टु पेसेन्ट एभ्रिथिङ सबैमा छ अब इट्स नट मेरो मुखबाट त निस्क्यो होइन यो पेसेन्ट एन्ड पेसेन्ट पार्टीहरू सबैको मुखबाट निस्क्यो एन्ड अल द प्रोफेसर यु आर द ब्लेन्ड अफ ओल्ड जेनेरेसन न्यू जेनेरेसनको मिक्सटेप भनौँ न you have some bit of old generation and some Thank you bit for the compliment. That's very overwhelming compliment for me. अनि अब यसो हेपाटाइटिसको फेरि यसरी अब गो ब्याक टु हेपाटाइटिस होइन नेपालमा चाहिँ अब कमन हेपाटाइटिस भनेर चाहिँ नर्म छ हेपाटाइटिस भन्छौँ कसले हेपाटाइटिस बी सी यस्तो कुरा गर्छौँ सो हेपाटाइटिस भनेको एक्चुअली हेपाटाइटिस के हो एटलिस्ट ब्रिफिङ एउटा वाट इज हेपाटाइटिसको मात्र भनिदिनुहोस् नाउ हेपाटाइटिस जब आउँछ नि दिस वर्ड इङ्ग्लिस वर्ड चाहिँ बेसिकली यो सुरु भएको चाहिँ दुईवटा वर्ड कम्बाइन भयो एउटा हेपा टाइटिस सो हेपा भनेको चाहिँ लिभर हो होइन हेपा इज लिभर टाइटिस भनेको कुनै पनि अर्गनको जब स्वेलिङ हुन्छ इन्फ्लेमेसन भन्छ अथवा सुजन भन्छ नेपालीमा भन्दाखेरि होइन कुनै पनि कारणले ड्यामेज भएर त्यो सुनिन्छ त्यसलाई टाइटिस भन्छ किडनी भयो भने नेफ्राइटिस होइन हार्ट भने कार्डाइटिस त्यसैले हेपा भएपछि लिभर भएपछि हेपाटाइटिस सो हेपाटाइटिस भनेको ब्रोड टर्म हो जसमा चाहिँ के आउँछ भने कुनै पनि कारणले गर्दाखेरि यदि चाहिँ कलेजो सुनिन गयो भने ड्यामेज भएर सुनिन गयो भने त्यसलाई हेपाटाइटिस भनिन्छ अथवा यसलाई नेपालीमा भन्नुपर्दाखेरि कलेजोको सुजन भन्न सकिन्छ सो यो हामी आज किन कुरा गरिरहेको छौँ अभियसली वर्ल्ड हेपाटाइटिस डेको सन्दर्भमा कुरा गर्दैछौँ भनेको चाहिँ विश्व हेपाटाइटिस डे सो यसको बारेमा अलिकति म ब्याकग्राउन्ड चाहिँ म भन्छु हरेक वर्ष जुलाई 28 को दिनमा चाहिँ हामीले चाहिँ विश्वभरि नै चाहिँ यो हेपाटाइटिसलाई चाहिँ अहिले हाइलाइटमा ल्याउनको लागि यसको बारेमा कुरा गर्नको लागि यसको बारेमा चाहिँ जनचेतना फैलाउनको लागि भनेर चाहिँ वर्ल्ड हेपाटाइटिस डे बनाएको र नेपालमा मात्रै होइन विश्वभरि नै मनाउने गरिन्छ किन जुलाई 28 भन्दाखेरि चाहिँ यसको एकदम इन्ट्रेस्टिङ कहानी छ यो हेपाटाइटिस त थुप्रै प्रकारका छन् हेपाटाइटिस ए बी सी डी ई तर सबैभन्दा इम्प्याक्टफुल अहिलेसम्मको चाहिँ हेपाटाइटिस बीको चाहिँ डिस्कभरी होइन वाज भेरी इम्प्याक्टफुल किनभने हेपाटाइटिस बीको डिस्कभरी चाहिँ जब भयो त्यसपछि चाहिँ वर्ल्डमा लिभर क्यान्सर होइन
को उमा चाहिँ कन्टेक्स्टमा चाहिँ धेरै ठुलो चेन्ज आयो कि मान्छेले थाहा पायो कि हेपाटाइटिस भन्ने यस्तो जीवाणु हुन्छ जसको सङ्क्रमणले गर्दाखेरि लिभर क्यान्सर हुन्छ भन्ने कुरा आयो। पछि गएर चाहिँ हेपाटाइटिस बीको विरुद्धमा भ्याक्सिन पनि डेभलप भयो र हेपाटाइटिस बी चाहिँ पहिलो यस्तो एउटा भाइरस भयो जुन चाहिँ भ्याक्सिन दिएपछि चाहिँ लिभर क्यान्सर प्रिभेन्ट गर्नको लागि भ्याक्सिनले काम गर्ने चाहिँ एउटा भाइरसको जस्तो एउटा भाइरस भनेर चाहिँ एउटा इस्टाब्लिस भयो। अनि यो भाइरस पत्ता लगाउने चाहिँ एउटा वैज्ञानिक हुनुहुन्छ ब्लुमबर्ग हैन, स्यामुएल बराक ब्लुमबर्ग। उहाँको जन्मदिन चाहिँ जुलाई 28 हो। सो उहाँको त्यो कन्ट्रिब्युसनलाई हैन उहाँले नोबेल प्राइज पनि पाउनुभयो र उहाँको कन्ट्रिब्युसनलाई कोमोमेरेट गर्नको लागि चाहिँ विश्वभरि चाहिँ जुलाई 28 चाहिँ ब्लुमबर्गको चाहिँ बर्थडेको दिनमा चाहिँ मनाउने गरिन्छ। यसको बेसिकली फन्डा चाहिँ के हो भने चाहिँ हामीले हेपाटाइटिसको बारेमा विभिन्न प्रकारको हेपाटाइटिसको बारेमा जनचेतना फैलाउने, यसबाट बस्नको लागि के गर्न सकिन्छ भने मान्छेहरूमा जनचेतना दिने, यसको उपचार हुनसक्छ भन्ने कुरा चाहिँ मेसेज हामीले दिने र यसलाई कसरी चाहिँ विश्वबाट चाहिँ निर्मूलीकरण गर्न सकिन्छ त्यो एजेन्डामा चाहिँ डिफ्रेन्ट एक्टिभिटिज अथवा डिफ्रेन्ट कार्यक्रमहरू गर्नको लागि चाहिँ यो दिन चाहिँ हामीले जुलाई 28 चाहिँ हामीले चाहिँ यो सेलेक्ट गरेको अथवा मनाउँदै गइरहेछौँ भनौँ न। अब हेपाटाइटिस अब जहाँसम्म हामीले हेपाटाइटिस त भनिहाल्यो, लिभर डिजिज होइन, अब लिभर कलेजोको डिजिज भन्छौँ। नेपालीमा कमन देखिने भने एल्कोहल एन्ड लिभर डिजिज। अब यसो गर्दा एल्कोहल र लिभर डिजिजको कन्टेक्स्टमा चाहिँ अलिकति भनिदिनु न, वाट इज एल्कोहल, कसरी लिभरलाई बिगार्छ? अब मैले कति प्रश्नहरू थाहा छ, अब दाजुभाइ 3-4 जना साथीहरू सधैँ खाएर बसिराख्ने, भनौँ न एल्कोहल लिएर बसिराख्ने, रक्सी लिएर बसिराख्ने, एकजनालाई चाहिँ सिरोसिस भएर हिज इन सिरियस कन्डिसन, अरूलाई चाहिँ केही भन्दैन त्यस्तो भन्ने हुन्छ। कुनमा चाहिँ मेरो बाजेले 100 वर्ष बाँच्नुभयो, हरेक दिन 2 पेग खानुहुन्छ, अहिलेसम्म बाँच्नुभयो भनेर त्यो कन्टेक्स्ट पनि। अब हामी नेफ्रोलोजिस्ट किडनीलाई त यस्तो क्वेसनहरू आउँछ भने त यु यो सेल्फ बिङ हेपाटोलोजिस्ट यही विशेषज्ञ हुने तपाईँलाई त कति क्वेसन आउँछ के हुन्छ। कारण एल्कोहल र लिभर डिजिजको बारेमा अब अल्कोहल चाहिँ कस्तो भने फर्स्टमा हामीले अल्कोहल के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अल्कोहल चाहिँ हामी केमिकली त हामी सबैलाई थाहा छ इथेनलबाट सुरु हुन्छ यो होइन, त्यो केमिकल पछितिर नजाउँ, तर हामीले सोसल पाटो चाहिँ हेर्नुपर्ने हुन्छ। हाम्रो सोसाइटी र हाम्रो अल्कोहलको एकदमै त्यो गुड बन्ड छ क्या होइन। अब इभन ब्राह्मणहरूको कम्युनिटीमा चाहिँ पहिला खाँदैन थियो होइन, तर अरू कम्युनिटीमा चाहिँ अरू रिलिजन अरू कास्टहरूमा चाहिँ कस्तो हुन्छ भने अल्कोहल वाज इन्टिग्रल पार्ट। जस्तो नेवारहरूमा भनौँ, जस्तै अरू गुरुङ, मगर, राई, लिम्बू यी सबै यो कास्टहरूमा चाहिँ अल्कोहल वाज इन्टिग्रल पार्ट अफ द कल्चर। र यो कस्तो भयो भनेदेखि चाहिँ कुनै पनि कुरा सेलिब्रेट गर्ने होस् या कुनै पनि बेलामा मोर्न गर्ने बेलामा पनि अल्कोहल युज हुँदै आउँछ। सो अल्कोहलको रुट्स चाहिँ नि हाम्रो सोसाइटीमा एकदम डिप रुटेड छ। वी हेभ टु गो ब्याक टु द्याट र अल्कोहल जब सुरु भयो इट वाज युज एज अ मेडिसिन हुन्छ नि। अब त्यो सर्टन अमाउन्ट कहिलेकाहीँ ड्युरिङ फेस्टिभिटिज रिल्याक्सेसनको लागि युज हुने हिसाबबाट सुरु भयो र यो नेपालमा मात्रै होइन वर्ल्ड वाइड नै अल्कोहल चाहिँ इज देयर इन द सोसाइटी। तर त्यति मात्रै सीमित नभइकन अल्कोहलको चाहिँ कस्तो हुन्छ भनेदेखि कहिलेकाहीँ युज गर्दाखेरि मान्छेले रिक्रिएसनको रूपमा युज गर्छ, तर त्यसलाई चाहिँ डेली जब युज गर्न थालिन्छ त्यसमा एडिक्सन डेभलप हुन्छ होइन, त्यसमा डिपेन्डेन्सिज हुन्छ, त्यसमा फिजिकल पनि हुन्छ, साइकोलोजिकल डिपेन्डेन्स पनि हुन आउँछ र मान्छेहरू चाहिँ दैनिक अल्कोहल सेवन नगरिकन बस्न नसक्ने, शरीरले माग्ने दिमागले माग्ने अवस्था आउँछ। यो भनेको अल्कोहल डिपेन्डेन्स भएको स्टेट भनिन्छ। अब यो अल्कोहल डिपेन्डेन्स भइसकेपछि के हुन्छ भनेदेखि चाहिँ दैनिक रूपमा अल्कोहल खाएपछि के हुन्छ, अल्कोहल हाम्रो शरीरमा जान्छ, गएर लिभरमा गएर त्यो अल्कोहललाई चाहिँ मेटाबोलाइज गर्छ। जे पनि औषधि होस् या अल्कोहल होस् या कुनै पनि टक्सिन होस् लिभरमा गएर डिटक्सिफाई हुने। सो अल्कोहललाई लिभरमा गएर डिटक्सिफाई भएपछि एउटा केमिकल बन्छ अल्कोहल डिहाइड्रोजिनेज भन्ने एउटा ले चाहिँ के अरे एसिटल्डिहाइड भन्ने एउटा चाहिँ कम्पाउन्ड बनाउँछ। सो त्यो कम्पाउन्ड चाहिँ इट्सेल्फमा अलिकति टक्सिक हुन्छ, त्यसले चाहिँ लिभरलाई पनि ड्यामेज गर्छ, त्यो डिफ्रेन्ट वेबाट चाहिँ लिभर ड्यामेज गर्छ। त्यो बाहेक अल्कोहलले के गर्छ भनेदेखि चाहिँ हाम्रो आन्द्रामा हुने जुन नर्मल ब्याक्टेरिया त्यसको प्याटर्नलाई पनि चेन्ज गर्छ। हेल्पफुल ब्याक्टेरियालाई रिप्लेस गरेर इन्फ्लेमेटरी टाइप अफ ब्याक्टेरियालाई चाहिँ त्यसले प्रोत्साहन गर्छ र त्यसले गर्दा के हुन्छ भने चाहिँ त्यो क्यास्केडले गर्दाखेरि लिभरमा चाहिँ ड्यामेज हुन्छ। अब कसैले चाहिँ दिनदिनै खाँदाखेरि पनि नहुने, कसैलाई चाहिँ 5 वर्षमा नै लिभर खराब हुने हामीले देखेको छौँ। यो भनेको चाहिँ कसै सबै ह्युमन बिइङ्सको एउटै फेनोटाइप हुँदैन। हाम्रो
ह्युमन बिङ्स पनि मान्छेहरूमा पनि एउटा पोलिमर्फिजम भन्ने हुन्छ जेनेटिक मेकअप हुन्छ क्या हाम्रो सो त्यो चाहिँ हाम्रो सबैको मुटु एउटै हुन्छ किडनी दुईवटा हुन्छ लिभर एउटै हुन्छ नाक आँखा एउटै हुन्छ तर भित्रको जेनेटिक मेकअप चाहिँ अलिकति फरक हुन्छ हामीले अल्कोहललाई कसरी त्यसलाई ह्यान्डल गर्छौँ र अल्कोहलको रेस्पोन्समा हाम्रो बडीले कसरी रेस्पोन्ड गर्छ सबैमा भिन्न भिन्नै हुन्छ सो त्यसो हेर्दाखेरि लगभग 100जना मान्छे डेली अल्कोहल खाइरहेको छ भने लगभग 20जना मान्छेमा चाहिँ अल्कोहलले चाहिँ लिभर ड्यामेज गर्ने हुन्छ बाँकी 80जनामा त्यति नगर्ने हुन्छ कसैलाई केही नगर्ने हुन्छ तर यसको मतलब यो होइन कि ती मान्छेलाई अल्कोहलले के असर पार्दैन भन्ने चाहिँ होइन सिरोसिस नहोला तर अल्कोहलले गर्दा ब्रेनमा असर पार्न सक्छ अल्कोहलले गर्दा प्यान्क्रियाटाइटिस हुनसक्छ होइन प्यान्क्रियास सुनिन सक्छ सिरोसिस नहोला तर प्यान्क्रियाटाइटिसले ज्यान जान सक्छ प्यान्क्रियासलाई पनि सुजन गराउँछ त्यसले त्यो बाइक अल्कोहलले गर्दा रोड ट्राफिक एक्सिडेन्टले गर्दा लिभर ठिकै होला 50 वर्ष खाएर पनि बाइक एक्सिडेन्टमा टाउको ठोकेर मर्न सक्ने हो होइन सो सोसियल प्रब्लम आउँछ घर भाँड छ फ्यामिली डिस्ट्रोय हुन्छ सो अल्कोहल डेली युज गर्दाखेरि एडिक्सनमा जाँदाखेरि चाहिँ प्रब्लम आउने नट ओन्ली लिभर त एउटा पाटो भइहाल्यो अपार्ट फ्रम द्याट हामीले त होलिस्टिक नै हेर्नुपर्ने हुन्छ र यति भनिरहँदाखेरि चाहिँ अहिले पनि नेपालमा इन्डियामा र हाम्रो यो साउथ एसियन रिजनमा र इभन धेरै युरोपियन र अमेरिकन कन्ट्रिजमा लिभर फेलियर गराउने लिभर सिरोसिस गराउने चाहिँ नम्बर 1 कारण चाहिँ फेरि अल्कोहल नै हो अहिलेसम्म चाहिँ है सो सबैजनालाई अल्कोहलले असर नपारे पनि तर अहिलेसम्म वर्ल्डमा चाहिँ सबैभन्दा ठुलो धेरै बर्डन लिभर डिजिज गराउने चाहिँ हामीले अल्कोहललाई नै मान्नुपर्ने हुन्छ सो अल्कोहल इज नट गुड फर लिभर नट गुड फर ब्रेन नट गुड फर प्यान्क्रियाज नट गुड फर यर फ्यामिली होइन त्यस्तै अब डक्टर अनन्त एउटा अर्को प्रश्न सोध्नु मन लाग्यो जस्तै एल्कोहल खाने मान्छेहरूलाई चाहिँ अब सिरोसिस भन्ने छ तर कतिलाई चाहिँ एल्कोहल नखाने मान्छेलाई पनि सिरोसिस भन्ने हुन्छ या स्पेसली बच्चाहरूलाई भनौँ न टिनेजरहरूलाई पनि सिरोसिस भाव हुन्छ या लिभर डिजिज भाव हुन्छ अब यसको चाहिँ के कारण हो र जस्तै श्रोताहरूलाई अब भनौँ न उहाँलाई चाहिँ कसरी अब कतिले चाहिँ अब मी माइसेल्फ अब इन्टर्न हुँदा पहिला पनि मैले सुन्दा तपाईँको बच्चालाई चाहिँ सिरोसिस छ भनेर भन्दा चाहिँ जस्ट उहाँले चाहिँ मलाई यसरी हेर्नु गयो कि एज ए देवर गोइङ टु बिट मी अप त्यस्तो टाइपको भएको थियो अब रक्सी खाने नखाने मान्छेलाई कसरी सिरोसिस भयो चाहिँ अब अघि भनिहाल्यो कन्टेक्स्ट या नेपालमा त्यस्तै छ तर रक्सी नखाने मान्छेहरूलाई या यङ एजमालाई पनि सिरोसिस हुनसक्छ लिभर डिजिज हुनसक्छ के कारणहरू के कस्तो हजुर सो अल्कोहल र सिरोसिस भनेको सिनोनिमस होइन अल्कोहल र सिरोसिस भनेको एउटै कुरा होइन सो सिरोसिस भनेको अल्कोहलले पनि गर्न सक्छ धेरै नेपालमा चाहिँ हामीले धेरै प्रायः जसो सिरोसिस अल्कोहलले हुन्छ तर अल्कोहल नखाने व्यक्तिमा पनि धेरै कारणहरू छन् जसले गर्दाखेरि चाहिँ सिरोसिस हो सो सिरोसिस भनेको के भन्दाखेरि चाहिँ कलेजो हामीले हेपेटाइटिस भन्यौँ जुन चाहिँ कलेजोको सुजन हो सो 15 दिन 1 महिना सुजन भयो भने र त्यो जुन कारणले गर्दा कलेजोमा सुजन भयो त्यो कारण हट्यो भने कलेजो फुल्ली रिकभर गर्छ तर त्यो जुन कारक छ जसले लिभर ड्यामेज गरिरहेछ सुजन गरिरहेछ त्यो पर्सिस्टेन्टली रहिरह्यो भने त्यहाँ फर इक्जाम्पल डेली अल्कोहल 5 वर्षसम्म खायो अरे होइन 1 महिनासम्म खायो छोड्यो सुजन भयो हरायो सक्यो त्यसले सिरोसिस गराउँदैन तर सिरोसिस भनेको चाहिँ कस्तो हुन्छ भने जब कन्टिन्युसली लिभर ड्यामेज भएको भाइ गर्छ होइन त्यो भइसकेपछि लिभरमा खत बस्दै जान्छ खत बन्छ हामीले घाउ बनेपछि के हुन्छ त घाउ मात्र स्कार बस्छ खत बस्छ हो त्यो लिभरभरि नै खत बस्छ ड्यामेज पनि हुँदै गर्छ रिकभरी पनि हुँदै गर्छ साइड बाई साइड त्यो गर्दाखेरि खतहरू बस्दा के हुन्छ पछि पुरा कलेजोको सेप नै चेन्ज हुन्छ खतले गर्दाखेरि होइन खत भएको तपाईँको घाउ कस्तो हुन्छ एकदम नराम्रो कडा हुन्छ नि त्यसै गरेर लिभर पनि कडा हुन जान्छ सो त्यो भइसकेपछि लिभरले काम गर्न सक्दैन त्यो स्थितिलाई चाहिँ हामीले सिरोसिस भन्छौँ सो त्यो कारण अल्कोहल बाहेक अरू पनि कारण छन् जस्तै अब आजभोलि चाहिँ एकदमै ग्रोइङ एउटा अर्को कारण भनेको फ्याटी लिभर पनि भयो नन अल्कोहोलिक फ्याटी लिभर भन्छौँ सो कलेजोमा बोसो जम्ने समस्या जो व्यक्तिमा चाहिँ रक्सीको सेवन नगरेको व्यक्तिमा यदि कलेजोमा बोसो जम्छ जो मान्छे ब्लड प्रेसर छ जसमा डायबिटिज छ जसकोमा कोलेस्ट्रोल छ जो मान्छे मोटो हुनुहुन्छ ती व्यक्तिमा पनि कलेजोमा बोसो जम्यो भने चाहिँ त्यो बोसोले पनि लिभर ड्यामेज गर्न सक्छ र सिरोसिस बन्न सक्ने भयो अपार्ट फ्रम द्याट अर्को भनेको यो हेपेटाइटिस डीको हाम्रो सन्दर्भमा हेपेटाइटिस बी र हेपेटाइटिस सी यिनीहरू चाहिँ दीर्घकालीन हेपेटाइटिस गराउने चाहिँ भाइरसहरू हुन् भनेको यिनीहरू एक्चुअली लिभरमा छिरिसकेपछि चाहिँ प्रायः जसो चाहिँ आजीवन नै लिभरमा आक्रान्त भइरहन्छ होइन र लिभरलाई कन्टिन्युसली अलिअलि गरेर ड्यामेज गर्दै जान्छ र सङ्क्रमण भएको 15-20 वर्ष पछि चाहिँ लिभरमा पुरा खत बस्छ र सिरोसिस हुन्छ
त्यो बाहेक बच्चाहरूको केसमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ नि एउटा विल्सन्स डिजिज भन्ने पनि एउटा छ हाम्रो नेपालमा पनि हामीले देख्ने गरेका छौँ। यो चाहिँ जेनेटिक डिजिज हो जसमा चाहिँ तामा हाम्रो शरीरबाट फाल्न सक्दैन। कपर फाल्न नसकेपछि कपरले पनि लिभर ड्यामेज गर्छ, त्यसको ब्रेनमा पनि असर पार्न सक्छ। सो यी कारणले गर्दाखेरि विभिन्न कारणहरू छन्, हेपाटाइटिस बी, फ्याटी लिभर, अल्कोहल, हेपाटाइटिस सी, विल्सन्स डिजिज, कहिलेकाहीँ आइमाईहरूमा हामीले अटोइम्युन हेपाटाइटिस भन्ने पनि देख्छौँ र थुप्रै अरू कारणले जुनै पनि कारणले गर्दा यदि कन्टिन्युस लिभरमा चाहिँ असर पारिराख्यो, ड्यामेज भइराख्यो भने चाहिँ लिभरमा खत बस्न जान्छ र त्यो अवस्थालाई हामी सिरोसिस भन्छौँ। थ्याङ्क यू सो मच। अब अर्को एउटा कन्टेक्स्टमा चाहिँ के भन्न चाहन्छु भने जस्तै अब बिरामीहरू ओपिडीमा बहिर्मुख सेवामा आउनुहुन्छ होइन, एउटा युएससी रिपोर्ट लिएर आउनुहुन्छ, डाक्टर साहब मेरो त यहाँ फ्याटी लिभर भनेको छ। सो अहिले फ्याटी लिभरको कुरा पनि तपाईँले गर्नुहुन्छ। अब यो फ्याटी लिभरको पनि म्याक्सिमम् एज फार एज आई नो होइन नेपालमा पनि 25 to 30% त नर्मली मान्छेहरूमा फ्याटी लिभर हुन्छ, विच इज नट नर्मल, 20मा हुन्छ। तर यसको फ्याटी लिभर हुँदैमा सिरोसिस हुने नै हुन्छ कि एटलिस्ट त्यसलाई त्योबाट कसरी बचाउने, कसरी राम्रो हुने, होइन कसरी प्रिभेन्ट गर्ने, त्यो कुरा पनि भनिदिनुहोस्। हजुर, सो फ्याटी लिभर भनेको चाहिँ कलेजोमा बोसो जम्ने समस्याले फ्याटी लिभर भन्छ। नर्मली हाम्रो कलेजमा 5% भन्दा कम चाहिँ फ्याट हुन्छ, 5% भन्दा कम भएकोले नर्मल भन्छ। जब हामी अल्ट्रासाउन्डमा देख्छौँ 5% भन्दा बढी भएकोलाई हामीले अल्ट्रासाउन्डमा देख्ने भयो। अब फ्याटी लिभर किन हुन्छ भन्दाखेरि हामीले दुईवटा कारण हुन्छ कि अहिले मैले भने जस्तो अल्कोहल खाने मान्छे पनि फ्याटी लिभर हुन्छ, त्यसलाई हामी अल्कोहोलिक फ्याटी लिभर भन्छ। त्यसलाई हामी अघि हामी डिस्कस गरिसकेको छ, त्यसलाई हामी पन्छौँ होइन। जो व्यक्तिमा रक्सी सेवन नगरे पनि जसमा फ्याटी लिभर हुन्छ त्यसलाई चाहिँ नन अल्कोहोलिक फ्याटी लिभर हुन्छ। र अब यसको नन अल्कोहोलिक फ्याटी लिभरको कुरा गर्ने हो भने चाहिँ अहिले के देखिन्छ भने हामीले गाउँघरतिर हेर्नुभयो भने पहाडतिर हेर्नुभयो भने चाहिँ नि 100जनामा 9जना 10जनामा देखिन्छ, 9% 10% प्रेभलेन्स हुन्छ फ्याटी लिभरको है हामीले गरेको स्टडिजमा चाहिँ। तर काठमाडौँमा हामीले हेर्दाखेरि चाहिँ 35 देखि 40%मा देखिएको छ। सो यो किन डिफ्रेन्स होइन, यो त डिफ्रेन्स छ। काठमाडौँमा बस्दाखेरि चाहिँ बढी फ्याटी लिभर हुने रहेछ, पहाडमा बस्दाखेरि चाहिँ कम हुने रहेछ। र पहाडका मान्छे जसलाई 9-10% हुन्छ होइन, एकदम कम फ्याटी लिभर हुने ठाउँबाट कोही मान्छे काठमाडौँमा आउँछ भने नि त्यहाँ 40% हुन आउँछ। फेरि भनेपछि मान्छेको मेकअप भन्दा पनि यो चाहिँ ठाउँको कारणले गर्दाखेरि हो। किन काठमाडौँमा बढी हुन्छ भन्दा कारण के भने काठमाडौँमा अब मोमो चाउमिन जति पनि पाइन्छ हेर्नुहोस् होइन, आइसक्रिमदेखि लिएर कोक फान्टा काठमाडौँमा कन्ज्युम हुन्छ। पहाडमा एक ठाउँबाट अर्को ठाउँमा जानलाई कति ठाउँमा बाटै छैन, हिँड्नै पर्ने हुन्छ। डेली 4-5 किलोमिटर सामान्य बच्चाहरूदेखि लिएर होइन स्कुल जानलाई पनि हिँड्नुपर्ने हुन्छ होइन। एउटा त्यो दुर्गम अवस्था भन्छौँ हामीले। तर काठमाडौँमा के जहाँ गए पनि मोटरसाइकल हामी कति हिँड्छौँ दिनमा भने 1 किलोमिटर नहिँड्ने मान्छे पनि थुप्रै छन् यहाँ होइन। बिल्डिङ उक्लिनु पऱ्यो भने पनि हामीसँग लिफ्ट छ, ट्याक्सी, बस, मोटरसाइकल छ। र खानामा चाहिँ हामी कन्ट्रोल छैन, हामीसँग यहाँ जे पनि खान पाइन्छ यहाँ। सो त्यो कारणले गर्दाखेरि के हुन्छ भने हामीले इनर्जी एक्सपेन्डिचर कम छ हाम्रो र अनहेल्दी डायट चाहिँ यहाँ बढी छ। त्यो कारणले गर्दाखेरि हाम्रो शरीर मोटो हुन जान्छ। त्यो भइसकेपछि लिभरमा बोसो जम्ने हो। सो बोसो जमेपछि सँगसँगै अरू के आउँछ, डायबिटिज, प्रेसर, कोलेस्ट्रल, यी सबै कुराहरू, किडनी डिजिज पनि सँगसँगै आउने हुन्छ। सो यो फ्याटी लिभर भनेको चाहिँ यो सोसल कुरा पनि छ यसमा हेर्नुहोस्, र यसमा डायटको कुरा पनि छ, यसमा हाम्रो एक्टिभिटीको कुरा पनि छ होइन, र केही हदसम्म जेनेटिक कुरा पनि छ। यो सबैको सम्मिश्रणले गर्दाखेरि चाहिँ कलेजोमा बोसो जम्ने अवस्था हुन्छ। र हाम्रो काठमाडौँमा हेरेर 1/3 मान्छेमा फ्याटी लिभर छ। अब यो फ्याटी लिभर हुने बित्तिकै अब लिभर खराब हुन्छ त होइन, सिरोसिस हुन्छ त भनेर बिग क्वेसन हो। सर्टेनली नट, हुँदैन। 100जना हामीले फ्याटी लिभरको बिरामी हेऱ्यो भने 4जनालाई सिरोसिस भएको देख्छौँ, 4% हो कुनै पनि पोइन्ट अफ टाइममा होइन। र फ्याटी लिभर हुने बित्तिकै सिरोसिस हुँदैन। फ्याटी लिभर भएर यदि त्यो फ्याटले लिभरलाई ड्यामेज गर्न थाल्यो, लिभरलाई चाहिँ इन्फ्लेमेसन गर्न थाल्यो, जसलाई न्यास भन्छौँ हामीले, त्यो भयो भने चाहिँ लिभर ड्यामेज सुरु हुन्छ। र यदि लिभर ड्यामेज भइराख्यो भने कुनै पनि कारणले मैले भनेको थिएँ कन्टिन्युसली लिभर ड्यामेज भयो भने सिरोसिस हुने हो। त्यसैले लिभर फ्याटले यो न्यास भन्छ, नन अल्कोहोलिक स्टेरोहेपेटाइटिस भन्छ, त्यो गरेर चाहिँ नि लिभर ड्यामेज भइराख्यो भने 15-20 वर्षपछि लिभरमा चाहिँ सिरोसिस हुनसक्छ। सो फ्याटी लिभर हुने बित्तिकै सिरोसिस हुने होइन, तर फ्याटी लिभर हुने मान्छेमा सिरोसिसको रिस्क हुन्छ। सँगसँगै फ्याटी लिभर हुने मान्छेमा चाहिँ हार्ट एट्याकको रिस्क पनि हाई देखिन्छ। र सर्टन टाइप अफ क्यान्सर्सहरू, ओभरिन क्यान्सर्स, ब्रेस्ट क्यान्सर, कोलन क्यान्सरको रिस्क पनि हाई देख्छौँ। सो सिरोसिस, मोटोपन र फ्याटी लिभरको सँगसँगै सिरोसिस हुने रिस्क, हार्ट एट्याक र डिफ्रेन्ट क्यान्सर्सको रिस्क चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यो त फेरि कमिङ ब्याक टु अब यस्तो राम्रोसँग एक्सप्लेन गरिराख्नु हुन्छ, गोल्ड मेडलिस्ट हुन्छ, यु एज यु आई सेड यु आर मिक्सचर एभ्रिथिङ। सो कमिङ ब्याक टु यो एमबिबिएस डेज होइन, तपाईँ त्यो एमबिबिएस डेजमा चाहिँ फर्स्ट डे अफ यु गो ब्याक टु यो एमबिबिएस डेज, स्टार्टिङ अफ
यो फर्स्ट इयर त्यहाँनिर जाँदा चाहिँ यु सी योरसेल्फ डक्टर अनन्त त्यति बेला त अनन्त श्रेष्ठ मात्र एक्ज्याक्टली अभियसली अनन्त चाहिँ सी यु द्याट वाट एडभाइस यु वान्ट टु गिभ हिम होइन बाबु एमबिबिएस पढ या यु क्यान चुज अनदर प्रोफेसन भनौँ अरूतिर जाऊ फर्क्यु या वाट एडभाइस यु गिभ हिम र वाइ ओके सडनली अब मसँग यदि मैले टाइम ट्राभल गरेर त्यो ठाउँमा मैले आफूलाई एडभाइस दिनु पऱ्यो भने पनि नि आई वुड नट डेफिनेटली से के हुन्छ नि एमबिबिएस छोड र चुज अनदर प्रोफेसन बिकज आइ एम भेरी ह्याप्पी फर मैले के गरिरहेको छु अहिले र मैले अहिलेसम्म के अचिभ गरिरहेको छु र मैले के कन्ट्रिब्युट गर्न सकिरहेको छु सोसाइटीमा आइ एम भेरी ह्याप्पी एन्ड भेरी सेटिस्फाइड विथ द्याट सो डेफिनेटली त्यो बाटोमा चाहिँ मैले चाहिँ मेडिसिन नपढ भन्ने एडभाइस चाहिँ दिन्न म दो द लाइफ वाज भेरी टफ होइन स्ट्रगल वाज देयर बट देन at the end what it counts is your happiness and what you do you're satisfied you're happy that is most important thing so एउटा एडभाइस म के दिन्थेँ भने अब म चाहिँ के भन्थेँ भने म अलिक बढी फोकस्ड हो चाहिँ भन्थेँ होला मैले हुन्छ नि किनभने हामी राइट फ्रम द बिगिनिङ अब एमबिबिएस पढ्दाखेरि हामी यति धेरै कुरा भास्ट सब्जेक्टमा छिर्या हुन्छौँ होइन र सबै सब्जेक्टलाई हामीले उति नै वेट दिन्थ्यौँ अरे र अहिले लाग्छ मलाई त्यो मैले त्यो बेलामा हामीले पढ्नुपर्ने 14वटा सब्जेक्ट हुन्छ नि मा प्रोबेबली 7-8वटा सब्जेक्ट त मैले अहिले के युज पनि गरेको छैन क्या त्यो सो अभियसली पास गर्नको लागि चाहिँ मलाई त्यो चाहिन्छ होला केही नलेज होइन तर मलाई अहिले काम लाग्ने नलेज वाज भेरी एकदमै फोकस नलेज थियो सो मलाई कति लाग्छ भने कति मैले पढेँ जति मैले मिहिनेत गरेँ नि कति वेस्ट पनि गयो जस्तो लाग्छ सो त्यो वेस्ट गरेको एफोर्ट चाहिँ मैले चाहिँ यदि चाहिँ अलिक फोकस्ड भएर अलिकति अर्कै कुरामा राखेको मतलब जुन कुरा काम लाग्थ्यो त्यसमा मैले चाहिँ यदि डाइभर्ट गर्न पाएको भए वुड हेभ बिन मच मोर मिनिङफुल जस्तो लाग्छ क्या अहिले चाहिँ हुन्छ नि र अलिकति लाइफ मैले इन्जोय पनि गर भन्थ्यौँ होला किन हामीले लाइफ इन्जोय गर्न पाएनौँ सो वी वर भेरी टफ अन आवर सेल्फ हामी एकदमै फोकस थियौँ होइन होइन सबैको डिफ्रेन्ट ओ होला तर बट देन मोस्ट अफ देम वर स्ट्रेस्ड होइन वी कान्ट इभन थिङ्क अफ एक दिन पनि हामी किताब नखोलिकन बस्ने दिन भने हुँदैन त्यो गिल्टी फिल हुन्थ्यो होइन सो अलिकति चाहिँ रिल्याक्स पनि गर बट मोर फोकस अन थिङ्स द्याट वुड बी युजफुल इन लेटर इन लाइफ भनेर एडभाइस दिन्थ्यो होला प्रोबब्ली सो डेफिनेटली द्याट टाइम दसैँ बस्नु दसैँ थिएन अलि एकदम डाउटफुल ब्याक अफ द माइन्ड भने जस्तो पढाइ त्यो चाहिँ थियो अनि बुकवर्म How are you? I'm certainly not very bookworm है म त्यस्तो bookworm टाइपको त होइन तर फोकस चाहिँ अलिकति पढाइमा बढी फोकस त हुन्थ्यो तर I was into music I was into bit of sports sports चाहिँ मलाई हेर्न मन लाग्थ्यो खेल्न मलाई त्यति मन लाग्दैन अल्छी थियो अलिकति अभियसली बट I was into bit of music अनि या अफ कोर्स साथीहरूसँग उ गर्न चाहिँ ग्यादर अप गर्ने उ गर्ने चाहिँ रमाइलो लाग्थ्यो जोकहरू गर्ने प्र्याङ्कहरू गर्ने द्याट वाज गुड पार्ट अफ लाइफ सो बुकवर्म भनेर एकदमै 24 आवर्स डे त्यो 10 त होइन तर कस्तो भने सर्टन टाइम एभ्री डे कन्सिस्टेन्टली चाहिँ हामी लागिरहेको थियौँ र डेफिनेटली कति कुराहरू सेक्रिफाइस पनि गरिन्थ्यो होइन कति दसैँतिर गर्ने कति पार्टीहरू गरिन्थ्यो वेन हाम्रो एजको केटाहरू डिस्को थिकमा गइरहेको थियो हामीलाई थाहै थिएन डिस्को थिक पनि एक्जिस्ट गर्थ्यो भनेर सो द्याट वाज अ डिफ्रेन्ट पार्ट अफ ओके बडो भाइ एक आभार बाङ्लालाई कथा बोल्नु बङ्गलादेश अनेक कष्ट पीडादायक एरिया त्यही पनि बङ्गलादेश वाज भेरी क्लोज टु यु होइन बङ्गलादेशबाट गोल्ड मेडल पाउनु द्याट वाज भेरी बिग अचिभमेन्ट प्लस द प्रोफेसर आउट देयर इज अ भेरी टफ भनौँ न एकदम गाह्रो छ यहाँ नेपालको र त्यहाँको कन्टेक्स्ट हेर्दा पनि इट्स लाइक स्वर्ग नर्ग नै भन्छ त्यहाँ धेरैजना बङ्गलादेश पढ्न पनि जाँदैन सो हाउ डु यु कोप विथ द प्रोफेसरहरूसँग कसरी कोप गर्नुभयो एकपल्ट फेरि भनिदिनु ओके न बङ्गलादेशको चाहिँ स्टोरी इज टोटली डिफ्रेन्ट सो फर्स्टमा बङ्गलादेश किन गयो भन्ने कुरा आउँछ होइन मैले एकदमै सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ नि एमबिबिएस सकेपछि मलाई लिभर डिजिजमा धेरै इन्ट्रेस्ट थियो रिजन चाहिँ के मेरो आफ्नै दाजु चाहिँ मेरो आफ्नै ब्रदर ठुलो दाई चाहिँ लिभर डिजिजको पेसेन्ट हुनुहुन्थ्यो उहाँलाई हेपाटाइटिस सी इन्फेक्सन भएको थियो र जसको कारणले गर्दा 2011 उहाँ बित्नु पनि भयो र हामीले त्यसरी धेरै गर्न सकेनौँ जब उहाँको लिभर डिजिज डायग्नोसिस भयो त्यो बेलामा जब म एमबिबिएसमा त पढेको थिएँ लिभर स्पेसलिस्टहरू नेपालमा थिएनन् धेरैजना र लिभर स्पेसलिस्ट कसरी बन्ने भने राम्रो पाथवे थिएन नि किन नेपालमा अहिले त्यो बेलामा जम्मा एमडी इन्टरनल मेडिसिन भन्ने थियो र त्यसपछि चाहिँ कसरी फेरि लिभर स्पेसलाइजेसन गर्ने त्यसमा कसरी नलेज एक्वायर गर्ने ट्रेन गर्ने भन्ने एउटा पाथवे थिएन र खोज्दै जाँदाखेरि चाहिँ बङ्गलादेशमा चाहिँ हेपाटोलोजीमा कोर्स रहेछ भन्ने कुरा बुझियो र मैले उनीहरूसँग करेस्पोन्ड गर्दाखेरि चाहिँ नि उनीहरूले इन्ट्रेस्ट पनि देखायो उनीहरूलाई पनि फरेन स्टुडेन्ट्सहरू लिन उनीहरू अल्सो इन्ट्रेस्टेड
त्यसपछि अनि उनीहरूले इन्भाइट गरेर एक्जामिनेसनमा बस अप्लाई गर भनेर आई फुलफिल अल द क्राइटेरिया एन्ड गट सेलेक्टेड। त्यसपछि त्यहाँ 3टा पार्ट हुन्थ्यो हामी जाँदाखेरि चाहिँ। फर्स्टमा बेसिक साइन्स हुन्थ्यो, त्यसपछि इन्टरनल मेडिसिन हुन्थ्यो र त्यो सकिएपछि बल्ल 3 इयर्स पछि चाहिँ बल्ल 2 इयर्सको फेरि हेपाटोलोजी कोर्समा हामी इनरोल हुनु पर्थ्यो। सो त्यो जाँदाखेरि चाहिँ नि सर्टेनली डिफ्रेन्ट कल्चर थियो त्यहाँ, रिलिजन वाज डिफ्रेन्ट। त्यो ठाउँमा यो इक्वेसन बिट्विन प्रोफेसर एन्ड द स्टुडेन्ट्स वर डिफ्रेन्ट, क्वाइट डिफ्रेन्ट फ्रम यहाँ। जति हामी फ्रेन्डली थियौँ त्यहाँ रिजर्भेसन थियो, त्यहाँ देयर लट अफ ह्युज अमाउन्ट अफ रेस्पेक्ट ब्यारियर बिट्विन द प्रोफेसर्स एन्ड र देयर वाज अ बिग वाउ फ्याक्टर होइन त्यो बेलामा। यो फलाना प्रोफेसरको एउटा यो स्पेसियालिटी हो भन्ने हुन्थ्यो र देवर अगेन भेरी डेडिकेटेड टु वाज ए प्रोफेसन। एकाडेमिक्समा देवर हाइली डेडिकेटेड अनलाइक वाट वी सी हियर। र त्यो कुरा चाहिँ अलिकति गाह्रै थियो कि हुन्छ। सुरुमा गएर यो कुरामा एडजस्ट गर्छु र म यो एडजस्ट भएर चाहिँ म यसमा म झेलेर आउँछु भनेर चाहिँ। तर इभेन्चुली चाहिँ कस्तो भने केही कुरा पाउनको लागि यु हेभ टु गो, त्यो डाइभ गर्नै पर्छ त्यो पानीमा। सो मैले सोचेँ जब मान्छेहरूले गरिरहेछ भन्ने चाहिँ वाइ कान्ट आई होइन। सो यति मात्रै हो कि मैले आफ्नो रिजर्भेसन सबै कुरा फाल्नुपर्छ। मेरो जुन ब्याकग्राउन्ड, मेरो एटिट्युड छ, जुन कुरा मेरो जुन मैले पहिलेदेखि जसरी म ग्रो अप भएको जसरी मैले सोच्छु त्यो कुराले म आफ्नो ठाउँमा राख्छु र नयाँ ठाउँमा म नयाँ हिसाबले नै एडप्ट हुन्छु भन्ने हिसाबले मैले डाइभ इन गरेँ। र त्यो अनुसार नै मेरो हाम्रो पढाइ भयो, ट्रेनिङ त्यो अनुसार नै भयो। इट वाज टफ, गाह्रो थियो, मान्छेलाई चित्त बुझाउन एकदम गाह्रो हुन्थ्यो, छिनछिनमा गाली खानु पर्थ्यो। तर यस्तो भयो कि पछि त्यही गालीमा पनि माया देख्यो कि हामीले होइन। र त्यो कुराहरू कति इम्पोर्टेन्ट कुराहरू, सानो कुराहरू जुन हामीलाई गाली गरेर सिकाउँथ्यो पढाउँथ्यो होइन, त्यो कुराहरू चाहिँ अहिले आएर चाहिँ मैले गरिरहेको छु। द्याट वाज अ रियल एजुकेसन। त्यहाँ हामी किताब धेरै पढ्नुभन्दा पनि बिरामी बढीतिर फोकस हुन्थ्यो, काममै बढी फोकस भएर सिकिने भयो नि त होइन। र हामी थ्योरिटिकल कुरा गर्ने भन्दा पनि थ्योरिटिकल कुरा आफ्नै ठाउँमा, एकाडेमिक कुरा, रिसेन्ट एडभान्सेस आफ्नै ठाउँमा हुन्थ्यो। तर एट द सेम टाइम वाट ह्यापन्स, बिरामी र आफूको बिचमा नै सुरु हुन्थ्यो कि सबै पढाइ चाहिँ त्यहाँ होइन। पेसेन्ट इज देयर, त्यो बुक्स आफ्नो ठाउँमा छ, तर जब रियल पेसेन्ट आउँछ उसको प्रब्लम आउँछ, देन वी स्टार्ट सल्भिङ लर्निङ हाउ टु सल्भ द प्रब्लम भनेर। सो त्यो गर्दाखेरि कसैले पनि अब त्यो म यो एक्सेल गर्छु भनेर मैले यो गोल्ड मेडल मैले अचिभ गर्छु भने मलाई आइडिया पनि थिएन। पास मात्रै हुनु पाएन नै हामीलाई ठुलो कुरा हुन्थ्यो, किन पास पर्सेन्टेज सो लो होइन। मान्छेले मेनी टाइम्स एटेम्प गर्थ्यो र सानो एउटा मिस्टेक हुँदाखेरि पनि कन्सिडर गर्दैन थियो। इट वाज भेरी स्ट्रिन्जेन्ट एक्जामिनेसन सिस्टम थियो। त्यसले गर्दा धेरै सफर पनि गऱ्यौँ हामीले होइन। तर एट द एन्ड चाहिँ के भयो भनेदेखि चाहिँ एउटा चाहिँ एकदम फाइनली राम्रो मोल्ड भएर राम्रोसँग ग्रुमअप भएर चाहिँ निस्कियो कि। र एज अ रिजल्ट फर्चुनेटली अब त्यो गोल्ड मेडल पायो। द्याट वाज अ बाई प्रडक्ट, मैले एक्सपेक्ट पनि गरेको थिइनँ। पछि पाउँदाखेरि अभियसली खुसी चाहिँ लाग्यो। तर त्यो गोल्ड मेडल भन्दा नि मोर इम्पोर्टेन्ट चाहिँ के भने जुन लिगेसी हामीले त्यहाँबाट लिएर आएको छौँ द्याट इज मोर इम्पोर्टेन्ट जस्तो लाग्छ। जुन नलेज र जुन हामीले एटिट्युड लिएर आएको छौँ त्यहाँबाट द्याट इज मोर इम्पोर्टेन्ट जस्तो लाग्छ। गोल्ड मेडल इज देयर, आई अनर द्याट। तर त्योभन्दा पनि जुन लिगेसी हाम्रो प्रोफेसरबाट हामीले लिएर आएको छौँ द्याट रियली वर्क अहिलेलाई चाहिँ। आई थिङ्क गोल्ड मेडल द्याट इज गोल्ड मेडल इज अ गोल्ड मेडल एन्ड टपर ओन्ली टपर नजिकै द्याट। अब कमिङ ब्याक टु सिनेरियो राइट नाउ होइन, कोभिडको कुरा त अब डेफिनेटली वी हेभ टु टक अबाउट कोभिड होइन। सो कोभिड र लिभर डिजिजमा के कस्तो डाइरेक्टली इन्डाइरेक्टली के कस्तो हुन्छ? द्याट्स अ भेरी इन्ट्रेस्टिङ क्वेसन, थ्याङ्क यू फर ब्रिङिङ द्याट क्वेसन अप। र कोभिड भनेको चाहिँ नयाँ डिजिज हो है, जस्ट 2 इयर्स मात्रै भयो र हामीले बुझ्न थालेको पनि 2 वर्ष भयो। तर 2 वर्ष हामीले धेरै कुरा बुझ्यौँ। सो कोभिड भनेको चाहिँ हामीले के बुझाएको छ भने काइन्ड अफ न्युमोनिया गराउँछ भने सुरु भयो नि होइन। हामीले जब चाइनामा सुरु भयो मान्छेहरू न्युमोनिया भइरहेछ, मान्छेहरू भेन्टिलेटरमा गइरहेछ भन्ने कुरा बुझ्यो। त्यसपछि ग्रेजुअली हामीले के बुझ्यो, न्युमोनिया मात्र होइन रहेछ कोभिड भन्ने कुरा। त्यसपछि इट्स अ ब्लड क्लटको पनि इस्यु छ त्यहाँनिर, धेरै क्लटिङ हुन्छ, एन्टिकोगुलेट गर्नुपर्छ, रगतलाई पातलो गर्नुपर्छ, नत्र भने रगत क्लट हुन्छ। र क्लटिङ गर्दा धेरै मान्छे पनि मऱ्यो भन्ने कुरा बुझ्यौँ सेकेन्डमा। र बिस्तारै डिफ्रेन्ट पार्टहरू हामीले बुझ्दैछौँ। र अहिले हामीले के बुझिरहेछौँ भने कोभिडले लिभरलाई पनि असर गर्दो रहेछ। कसरी गर्छ एक्ज्याक्टली त्यो हामीलाई थाहा छैन अहिलेसम्म, फ्रेङ्कली भन्नुपर्दा, किनभने नयाँ भाइरस हो, धेरै रिसर्चहरू भइरहेछ। तर कोभिड भएको मान्छेहरूमा लिभर चाहिँ अलिकति सुजन चाहिँ हुने गर्छ है, लिभर स्वेलिङ चाहिँ हुने गर्न देखेको छौँ। तर त्यो लिभर जुन स्वेलिङ हुन्छ नि त्यसले हामीले टेस्ट गर्दाखेरि चाहिँ देख्छौँ त्यो कुराहरू। ब्लड टेस्टमा एब्डोमिनल लिभर टेस्टहरू चाहिँ आउँछ। तर त्यो लिभर स्वेलिङ भएर चाहिँ त्यो कारणले चाहिँ ज्यान जाँदैन रहेछ। त्यो कोभिड गइसकेपछि त्यो सेटल हुन्छ, त्यो रहिरहँदैन एउटा। नम्बर 2, नर्मल मान्छेमा कोभिड भयो, कोभिडबाट बाँच्यो भने
लिभर स्वेलिङ भए पनि रिजल्भ हुन्छ। तर यदि कसैलाई लिभर डिजिज पहिलेदेखि छ, जसको पहिलेदेखि सिरोसिस छ, ती व्यक्तिमा कोभिड इन्फेक्सन भयो भने चाहिँ अलिकति चर्को रूप लिने रहेछ। त्यहाँ चाहिँ डेथ रेट इज समवेयर अराउन्ड 18 to 20%, होइन। सो नर्मल मान्छेलाई कोभिड भयो रिकभर हुने चाहिँ 1% डेथ हुन्छ। लिभर सिरोसिस भएको भने 18 देखि 20% मान्छे चाहिँ डेथ हुने चाहिँ भएको छ, सिरोसिस भएको मान्छेमा चाहिँ हाम्रो सिरिजमा चाहिँ। सो डेफिनेटली डाइरेक्टली इन्डिपेन्डेन्टली कोभिडले लिभरको लाइक ड्यामेज गरेर ज्यान नलिए पनि जसकोलाई पहिल्यैदेखि नै लिभरको डिजिज छ तिनीहरूलाई चाहिँ डरलाग्दो हुन्छ। सो द्याट्स रिलेसन बिट्विन कोभिड एन्ड लिभर। सो लिभरमा अब हामीले त अब एक्युट लिभर डिजिज, क्रोनिक लिभर डिजिज हुन्छ। अब जन्डिस एउटा जुन निजहरू छ जन्डिसको बारे, किनकि अब एज वी से लिभर डिजिज हुनसाथ जन्डिस हुनैपर्छ भनेर भन्ने छ, होइन। अब हुन्छ या मेरो त लिभर डिजिज जन्डिस छैन हुन्छ। अब कतिलाई चाहिँ अब जन्डिस भएको छ भने अब आयुर्वेदिक औषधि खानु, जडीबुटी खानु ठिक हुन्छ, होइन। अब यसमा जन्डिसको प्रकार के कस्तो हुन्छ, कुन लेभलले चाहिँ ओके खालि पानी उहरू मात्र खाएर हाइड्रेट मात्र गरेर हुन्छ, कोही कोहीलाई चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ, कोही कोहीलाई त्यसको मोडालिटिज ट्रिटमेन्टको धेरै किसिमको छ। त्यसमा अब अलिकति विस्तारमा भनिदिनुहोस् हाम्रो अडियन्सहरूलाई हेर्नु। जन्डिस भनेको चाहिँ के भने रोग होइन है। फर्स्टमा चाहिँ जस्तै हामी फिभर भन्छ, ज्वरो रोग होइन नि त। टाइफाइडले पनि हुन्छ, टिबीले पनि हुन्छ, भाइरल इन्फेक्सन पनि हुन्छ, कोभिडले पनि हुन्छ, होइन। कतै पिलो आयो भने हुन्छ, निमोनियाले गर्दा पनि ज्वरो आउँछ। त्यसै गरी जन्डिस पनि थुप्रै कारणले गर्दा हुन्छ। जन्डिस के हो त? यदि चाहिँ शरीरमा बिलिरुबिनको मात्रा बढेर हाम्रो आँखा पहेँलो, शरीर पहेँलो हुँदै गयो भने चाहिँ नि त्यसलाई हामीले जन्डिस भन्छौँ। सो जन्डिस थुप्रै कारणले गर्दाखेरि हुनसक्छ, होइन। लिभर डिजिजको कारणले पनि हुन्छ। के कन्डिसन छ जहाँ चाहिँ लिभर ठिकै भए पनि जन्डिस हुने गर्छ। जस्तै अब यदि कुनै रगतको रोगहरू हुन्छ, कुनै जस्तै हेमोलाइटिक एनिमिया भन्छ, जसमा चाहिँ हाम्रो रक्त कोशिका जसको सामान्यतया आयु 120 दिन हुन्छ, तर त्योभन्दा अगाडि नै यदि रक्त कोशिकाहरू चाहिँ डिस्ट्रोय भयो भने चाहिँ नि त्यसले पनि चाहिँ हाम्रो बिलिरुबिन बढाउन सक्छ र त्यसमा लिभर टोटली नर्मल हुन्छ। प्रब्लम लिभरमा होइन, प्रब्लम चाहिँ रक्त कोशिकामा हुन्छ। सो त्यो भनेको हेमोलाइटिक जन्डिस भयो। अब लिभरको कारणले गर्दाखेरि हुने जन्डिसहरू पनि थुप्रै प्रकारका हुन्छ। एउटा फर्स्ट भनेको चाहिँ अहिले हामीले भन्यो हेपेटाइटिस। यदि अक्युट हेपेटाइटिस अथवा अल्पकालीन कारणले गर्दाखेरि हेपेटाइटिस कलेजोको सुजन भयो, जुन चाहिँ हेपेटाइटिस एले गर्दाखेरि हुन्छ र ईले गर्दाखेरि हुन्छ, जुन खाना र पानीबाट सर्छ युजली। त्यसै गरी ड्रग इन्ड्युस हेपेटाइटिस भन्छौँ हामीले। कुनै औषधिहरू थुप्रै प्रकारका औषधिहरू छन् जसले चाहिँ गराउन सक्छ। जस्तो पेन किलर्सले गराउन सक्छ, कहिले एन्टिबायोटिक्सहरूले पनि गराउन सक्छ। डिफ्रेन्ट प्रकारको यो हाम्रो कम्प्लिमेन्टरी मेडिसिन्सहरूले पनि राम्रो डोजमा नखाँदाखेरि, जस्तो गुर्जो पनि मान्छेले धेरै अत्याधिक मात्रामा खाँदाखेरि पनि जन्डिस हुँदो रहेछ। इभन ग्रिन टीले पनि गराउँदो रहेछ कहिले काहीँ चाहिँ, होइन। त्यसले गर्दा कलेजोको सुजन भयो, एकैचोटि धेरै सुजन भयो भने चाहिँ त्यसले चाहिँ बिलिरुबिन फाल्न सक्दैन र जन्डिस हुने भयो। अब अर्को कारण भनेको चाहिँ एउटा चाहिँ क्रोनिक लिभर डिजिजले गर्दाखेरि हुने जन्डिस पनि छ, दीर्घकालीन कलेजोको रोगले गर्दाखेरि। तर त्यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ दीर्घकालीन कलेजोको रोगहरू चाहिँ एकदमै यो भुसमा आगोले जलाएको जस्तो गरेर जल्ने हुन्छ र लिभर धेरै जब ड्यामेज हुन्छ तब मात्र जन्डिस देखिन्छ। सो क्रोनिक लिभर डिजिज अथवा दीर्घकालीन कलेजोको रोगमा जन्डिस देखिने भनेको युजली टर्मिनल इभेन्ट, जस धेरै नै लिभर ड्यामेज भइसकेपछि र लिभर चाहिँ यदि रिकभर नहुने अवस्था भएपछि चाहिँ बल्ल हामीले जन्डिस देख्ने गर्छौँ। थर्ड भनेको चाहिँ कस्तो हुन्छ नि, हाम्रो शरीरमा बिलिरुबिन बन्छ। यो बिलिरुबिन बनेको चाहिँ फाल्ने भनेको पित्तबाट हो, होइन। पित्त नलीबाट चाहिँ हामी जान्छौँ। सो यो पित्त प्रवाह भएर आन्द्रामा जानुपर्ने हो। त्यो प्रोसेसमा कहीँ पनि हामीले यदि चाहिँ त्यो ब्लक भयो अथवा अवरोध भयो भने चाहिँ के हुन्छ भने पित्त फाल्न सक्दैन शरीरबाट र शरीरमा नै हामीले त्यो जम्मा हुन जान्छ। त्यसलाई अब्स्ट्रक्टिभ जन्डिस भन्छौँ। कारण चाहिँ प्रायः जसो पित्त नलीमा ढुङ्गा हुन्छ, कहिलेकाहीँ चाहिँ पित्त नलीको क्यान्सर, प्यान्क्रियासको क्यान्सर अथवा लिभरको क्यान्सर्सहरूले पनि कहिलेकाहीँ चाहिँ ब्लक गरेर, हाइलर क्यान्सर्सहरूले, कोलान्जियोकार्सिनोमाहरूले ब्लक गरेर पनि यसलाई चाहिँ यो पित्त प्रवाह रोकिन सकिन्छ र त्यसले गर्दा जन्डिस हुन्छ। Yes, Dr. Anant, now I have a question for you. So can you tell me the 5 best food for healthy liver? So healthy liver को लागि चाहिँ in particular चाहिँ कुनै पनि फुडको नेम्सहरू हुँदैन। There in general, any food that has got a lot of fibers rather than refined ones. Take brown rice rather than white rice. Take
whole grain bread rather than a bread that is made of a flour or maida. So in general, fibers जति भएको त्यो राम्रो. Veggies are very good, especially those जसमा चाहिँ हाम्रो calories कम हुन्छ. Just like broccoli is very good as compared to cow, you know. So compare गर्दा यस्तो. When taking juices, don't go for juices, rather whole fruit को smoothies हरु बनायो भने that is more effective. Juices are not good for liver. Right? Alcohol is not good for liver. So in general, healthy in general कुराहरु चाहिँ आउँछ. So those are good for liver. So there are not only 5, there could be many. But in general, as long as they contain a lot of fibers, calories might come by when it's they're good. So things that are good sources of PUFA or any monounsaturated fatty acid are good. Fish are better than red meat. Food so it's not that 5 top foods, but in generic, red meat banda white meat better. Brown plain rice banda brown rice. Maida banda whole grain ko bread are better. Juices banda smoothies, which is made up of a whole fruit itself. Those are good. So, I would say habits. So, what habits particularly damages kidney? Liver. Sorry, liver. Okay, of course. Our era first is drinking. Drinking is bad, especially when you take any amount of drink is not permitted now. It's not permissible. So 1 glass of wine every night is permissible. There's no permissible limit for drinking. So you have to cut down on drinking as much as possible, especially not every day, number 1. Number 2, not only drinks, sodas and high sugar containing, high fructose containing drinks. Maybe Coke, maybe Sprite or plus juices are also not good. You can take whole fruit itself, but then juices are not good. So त्यसै गरेर किन when it comes to habits, sedentary lifestyle is not good. Leads to obesity, fatty liver. If there is pre-existing other cause of liver disease, for alcohol cancer, at the same time obese impact is much more. Circadian rhythm is very important. Sleep, good sleep, those are very very important part. Anupashi चाहिँ a good habit is good exercise. At least walk for about 45 minutes a day, or maybe 4 kilometers a day. A brisk walk does good. I think those are good in terms of protecting liver. So now we come back to myths and facts about liver disease. Sure. So number 1, I'm going to ask you, either jaundice people or liver disease people, no, it's not permissible. It's not permissible at all. So jaundice people, liver disease people, not at all. No amount of alcohol is permissible or safe, right? So it's better to avoid. Okay. It's a different notion that there are studies that have shown that mild or moderate drinking may be effective, but then people don't stick to that mild or moderate level of drinking. When you start drinking, they don't stick to the desired limit. And recent studies have shown that no limit of alcohol is safe. So another one is that normally fatty liver fatty liver is okay. Normal people are not really fatty liver. That is okay. It is just analogous to new normal. So people are wearing masks, and that is, we're calling it new normal. But is it normal? It's not normal. It's because of COVID. So similarly, fatty liver, about 1/3 of the population has got fatty liver. So you got fatty liver, I got fatty liver. When 3 people meet, and then 2 of them have fatty liver, things turn out to be normal, but which is not. People with fatty liver are at a high risk of dying because of heart disease. They have more risk of dying because of cancer and liver cirrhosis. Definitely, it is a risky thing. You have to get evaluated. You have to cut down the risk. It may be anyone, सबैलाई cirrhosis हुँदैन, सबैलाई cancer हुँदैन, सबैलाई heart disease हुँदैन, तर कसलाई हुँदैन भनेको never know. So you have to cut down the risk. It's not normal. So another number 3, coming back, smooches, kisses that transmit hepatitis. It's a very controversial thing. Theoretically, if both of the people, partner, if somebody has hepatitis B and the one who doesn't have hepatitis B, both have oral ulcers, theoretically it is transmittable. But in general, let me tell you, that hepatitis B, it is said that it is sexually transmitted, which is true, of course. But one of the observations that we made is, in the patients that we see, among married couples,
when someone is infected, spouse are never infected, right? So that means that sexually transmission may occur, but then chronic hepatitis B हामीले देख्दैनौँ. That's not a very important route of transmission. So theoretically it is possible, but then practically we don't see it. So I don't stress upon this. I never counsel those patients, for those things. Direct blood contact चाहिँ नगर्नु भन्छ, but then those things are not very important. And it's advisable to get vaccinated before you get someone with hepatitis B. That's a normal thing. Okay. So liver disease अब 90% बिग्रिसकेपछि मात्र यसको लक्षणहरू देखिन्छ. Yeah, so the hardcore symptoms आउनुको लागि चाहिँ it has to 80% भनेर त छैन, but then substantial amount of damage चाहिँ हुनुपर्छ. So for example, signs of decompensation भन्छ, अनि पेटमा पानी आउँछ, जलग्रह अथवा एसाइटिस भन्छ, ankle swelling, र chronic liver disease मा जब jaundice appear हुन्छ, blood vomit हुन्छ, त्यो बेलामा substantial amount of liver has been damaged. We can't quantify liver damage in terms of percentages, but then substantial amount हुन्छ. तर telltale signs of liver disease you can detect well or quite early detect हुन्छ before very advanced liver disease. Okay, then now I'm going to ask you some questions, Dai. So now, in your opinion, regarding making What is your opinion regarding making this world better place? I think we have to redefine what is prosperity and happiness. Because also prosperity, happiness, success we measure in terms of power. That's where everything messes up. When we redefine the standards, I think things will change. That is the only thing. Okay. So now, if you get a chance to meet any one person, dead or alive, who would it be and why? Very, I don't know what to say. But at the moment, it may sound a bit funny. Because of COVID mystery, I would like to meet that person who ate that bat. Okay, very good. Right. Okay. So, Ali Bhanna, tapaiको biggest supporter, who is your biggest supporter right now? Biggest supporter? Well, of course, my family, my friends like you, and yeah, of course, my team at my work. Those are my biggest supporter, my friends and family. तपाईको चाहिँ आफ्नो भनौँ न आइडल पर्सन या whom you Idolize or one. something, whom you idolize? Well, it will be very unfair if I name one. There are many because we've idolized different person at different phases of our life. So, भन्नुपर्दाखेरि चाहिँ नि in particular anyone कोही एकजना मान्छे कहिले पनि हुँदैन. There are many. तर in general भन्दा keeps on changing जस्तो लाग्छ. I think because it won't be fair to name. Okay, right now who is your phase of time मा चाहिँ who do you Idolize one. idolize? Probably because of my age or things that I'm facing. Probably my parents. Okay, now Coming back, like hepatitis को as a world hepatitis को day मा हामीले कुराहरू गरिरहेका छौँ. Plus hepatitis भनेपछि hepatitis B, hepatitis C भन्ने छ. यो chronic hepatitis भनेर कुरा गर्छौँ. यसको बारेमा अलिकति डिटेल गरौँ न. जानकारी अलिकति डिटेलमा अरु जनताहरूले अब यसमा के बुझ्नु पर्ने. अघि दाइले पनि एकपल्ट मेन्सन गरिसक्नु भयो कि all hepatitis मा लाग्ने समय स्पोर्ट्सलाई पनि नसर्ने यताउता हुन सक्छ. त्यो के कस्तो यसमा अलिकति Now, hepatitis B र C चाहिँ हाम्रो basically world hepatitis C को अहिले पाउँछ. Reason is there are near about 300 million people of hepatitis B, chronic hepatitis B worldwide, and is probably the number of people that die because of hepatitis in a day is equivalent to number of people of HIV that dies in a year. Okay? So the burden is big. Hepatitis B was never in the highlight because सबैले HIV भन्ने. There was a big live aid conference for AIDS and HIV को लागि भनेर हैन. But there was nothing like that for hepatitis B or hepatitis C because hepatitis B र C ले जति मान्छे मार्छ नि, that is far more greater than what HIV kills. But then advocacy was a problem. So now World Hepatitis D किन celebrate गर्नुपर्छ? It's a part of the advocacy. So we have to bring the hepatitis B, C in the limelight. So त्यो भनिरहँदाखेरि चाहिँ every year there is a theme.
So there were a couple of themes like find the missing millions. There are millions of people who are hepatitis B and C infected, but then they don't know that they're infected. They're missing. It could be you, it could be me. And unless we get tested, we don't know. So two theme by saying get tested, get treated when you're a theme. Now hepatitis can't wait. We can't wait for any big political change or maybe a big policy change or WHO or any stakeholders, particular stakeholders, even policy change. We have to act on now because it is growing. We have got very good drugs that can eradicate hepatitis C. Now hepatitis C is curable disease. We can't wait for that. People are dying because of hepatitis C every day. Reason because they don't know they are infected. Number two, they don't know how the virus is transmitted. Number three, they don't know that there is effective treatment that can cure hepatitis C. Okay? So we have to make people know that hepatitis C is infectious, how to prevent it, how to detect it, and in case you have it, you are at risk of dying because of liver cancer and liver cirrhosis. If the time I detect when you can get cured. So that's a big achievement. So hepatitis B prior just asymptomatic because chronic infection, people don't know like infection virus and they liver damage or maybe liver cancer grow they usually develop symptoms and they die. So if they get tested in time, especially those who are high risk people, diagnosis if they have an active liver disease, if they can be treated, liver cancer cirrhosis can be prevented and so transmission also can be prevented. So you could highlight hepatitis D may take this opportunity to give a couple of messages. Like hepatitis B, it could be anyone. It's not a crime. You don't need to do indulge into unsafe sex or multiple sexual partners or do some crime to have hepatitis B. It could be you. It could be anyone. Amitabh Bachchan had hepatitis B live because of unsafe blood transfusion, and he's doing quite well. So that's a good example that you should get tested for hepatitis B. If you detect, don't hide yourself. You should come to a liver specialist, get medical help, get evaluated, and you can prevent liver disease and liver cirrhosis. How it can be prevented? Hepatitis B prevention, some of the best, safest way is vaccination, especially in children. So newborns, government vaccination implement, so that is very good. Especially if pregnant women, they need newborn baby needs to be vaccinated, both active as well as passive, at the time of birth. That is very, very important. Hepatitis B family member, please get vaccinated. If you are in doubt, please get tested. If you are negative, get vaccinated. Hepatitis C in general, a very selected group of people have got hepatitis C, unlike hepatitis B. Those people who are at high risk of hepatitis C are those injectable drug use who's got unsafe tattoos, unsafe blood transfusion, unsafe surgeries hepatitis C husband wife about the chances about 5% over 20 years of monogamous relation. So husband and wife committed relation husband wife after partner transmit chance of 5% over 20 years. So sexually it's not very important, but then if somebody has hepatitis C, they treat so you high risk group repeated blood transfusion repeat drug use tattoos use unsafe surgeries multiple needle pricks injections they should get tested ignore because you may land up with liver cancer, you may land up with cirrhosis where nothing can be done. So I think early detection if they can get treated, 3 months of treatment brings about 99% success. That's a success story now. So early B and C, hepatitis B and C, they're not jokes. Don't say it's nothing. It definitely causes lots of morbidities in terms of healthcare expenses, liver cancer, liver cirrhosis, lots of consequences. They can be treated. That is the message that I would like to put on for World Hepatitis Day 2021. Okay, then thank you so much. Thank you, Arshan, for this opportunity. I really enjoyed the talk. Yeah. It was wonderful. And I would like to thank the Mark International Kidney Center and their whole family, technician by I really appreciate. Yeah, of course, Lions Club is there. Finally, we are planning to give hepatitis B vaccine free to the unprivileged children of
ग्यारीदेमा बी Oh, yeah, that's nearby Colony. very appreciable thing. So at least we can't give in a whole marks, but at least class 10 को लागि चाहिँ फर्स्ट फेजमा चाहिँ class 10 को इन्ट्रेस्टिङ स्टुडेन्टहरूलाई चाहिँ प्रोभाइड गर्दैछु Yeah. त्यसपछि आई थिङ्क विल कम अप Just make sure कि तिनीहरूले बर्थ डोजमा के सरी डिग्रीसँग नपाएको चाहिँ लसलाई गर्नु बिकज there's no point in revaccinating. Or maybe you can target, that's 10 को लागि पनि गर्नुहुन्छ बिकज हेपाटाइटिस बीको चाहिँ नेपालमा हेर्ने इन्डियामा हेर्ने हो भने चाहिँ द मोस्ट भलरेबल ग्रुप जहाँ चाहिँ बडी ट्रान्समिसन हुन्छ 6 to 15 years अफ एज जति पनि हुन्छ 6 to 15 yearsमा हुन्छ कि त्योभन्दा बढी हुँदैन त्योभन्दा अगाडि पनि हुँदैन रहेछ कि सो दिस इज सो वी हेभ टु टार्गेट दिस ग्रुप बट एट द सेम टाइम वी हेभ टु मेक स्योर कि दिस पिपल हेभ नट रिसिभ हेपाटाइटिस बी भ्याक्सिन. So that should work.